कता जान लागो सब अमनले भन्छ नि ल अमन भन्देउ त कहाँ जान लागो ल हामी चाहिँ आज घाचोकमा उ जटायु गिद्ध रेस्टुरेन्ट छ त्यसमा चाहिँ गिद्धले आज उ के भन्छ त्यो गाई मरेको हुँदा गिद्धले त्यही खाने कार्यक्रम छ रे अनि त्यही हेर्नेलाई चाहिँ हामी जाँदैछौँ ल फोनको सेतो जुत्तो होइन कालो जुत्तो हुन्छ रिफन्ड भनेको कालो जुत्तो त्यसको कालो जुत्तो छ कि सेतो जुत्तो छ हेरौँ है उठाउँदैन